दर्शकवृन्द नमस्कार एउटा विशेष अनि अत्यन्तै दुखद भिडियो सामग्री लिएर तपाईहरुमाझ उपस्थित भएको छु म सुमन श्रेष्ठ दर्शकवृन्द केही दिन अगाडिदेखि सामाजिक सञ्जाल र समाचारहरुमा अमेरिकामा अर्की एउटी चेली ममता काफले भन्दा पछाडी मुन्ना पाण्डेलाई पनि आफ्नै निवासमा कोही युवकले बर्बरतापूर्वक हत्या गरेको समाचार यतिबेला सुनिराख्नु भएको छ आज हामी मुन्ना पाण्डेको आमा अनिता अधिकारीसँग छौँ हामी उहाँसँग मुन्ना पाण्डेको यो घटनाको विषयमा उहाँलाई जे जति जानकारी छ ती कुराहरू र मुन्ना पाण्डेको विषयमा विभिन्न कुराकानी आजको कार्यक्रममा समेट्छौँ अनुस कुराकानी सुरु गरौँ स्वागत छ अनिताजी यहाँलाई नमस्कार धन्यवाद अत्यन्तै दुःखद समयमा हुनुहुन्छ एकदमै कठिन परिस्थितिको सामना गरिराख्नु भएको छ तर पनि हामीले छोटो समय हजुरको लियौँ हामी अगाडि नै क्षमा चाहन्छौँ यो जुन मुनाको यो जुन घटना घट्यो तपाईँलाई यो चाहिँ कहिले थाहा भयो कसरी थाहा भयो अलिकति बताइदिनुहोस् न हजुरले मेरो घटना कसरी घट्यो भनेर त थाहा छैन होइन अब मेरो छोरी अस्ति कति गते बिहिबारदेखि मसँग सम्पर्क विहीन बिहिबार कुरा भएको थियो यहाँको बिहिबार चाहिँ मसँग बिहान कुरा भएको थियो बिहिबार अन्तिम बिहिबार होइन गएको बिहिबार त्यसपछि बिहिबार कुरा भयो अनि त्यसपछि शुक्रबारदेखि ऊ बिहिबार उ सुतिन राति भएको थियो सुतिन अनि बिहान शुक्रबारदेखि मसँग कुरा भएन ऊ कन्ट्याक्ट विहीन भएन मोबाइल पनि अफ भन्नाले अनलाइन थिइनन् अफलाइन थिइन् अनि अब कहिले घुम्न जाने कहिले अब कामको सिलसिलामा पनि बिजी भएर पनि कहिलेकाहीँ दुई तिन दिनमा पनि कन्ट्याक्ट हुन्थ्यो हाम्रो मतलब म्यासेजहरू भइराखे पनि बोलचाल चाहिँ दुई तिन दिनमा पनि हुन्थ्यो हजुर अनि त्यसपछि अनि दुई तिन दिनसम्म दिनै पछि म्यासेज चाहिँ गरिराखे बिहान बेलुकै तर उसले फेरि रेस्पोन्स गरेनन् म्यासेजको कुनै पनि अनि बिहिबारदेखि नै म्यासेजको रेस्पोन्स भएको थिएन हजुर अनि मैले म्यासेजको रेस्पोन्स नगरेपछि किन होला हेरे कि छैनन् भन्दै मन दुखाउँदै बिजी भए पनि यसो म्यासेज त हेर्नु पर्ने नि भन्दै अनि मलाई बिजी भए पनि कस्तो हेरे नहेरे कि होला भन्दै त्यही पनि उसलाई म कहिले रिसाउने थिइनँ किन नहेरे कि म्यासेज किन नबोले कि मसँग भनेर कहिले भन्ने थिइन् अनि कहिलेकाहीँ म्यासेज मात्रै गर्थेँ नानी मिलो भने फोन गर है भने अनि मैले उसले मिलो भने फोन गर्थेँ अनि धेरै दिन गरिनँ भने चाहिँ मैले फोन गर्थेँ अनि बाबु म थाकेको छु सुत्छु भन्थेँ सुत सुत छोरी सुत भन्थेँ अनि काममा हुँदा कहिलेकाहीँ गर्थे म भर्खर आएको बाबु काममा छुन्थेँ ल ल छोरी टेक केयर ख्याल राख है के खान्छौ खाऊ सबै त अनि म धेरै उसको टाइम लिन चाहन्थेँ उसले बोल्न चाहे भने बोल्थेँ कहिले भयो कहिलेकाहीँ चाहिँ मजाले खुलेर गफ कति लामो समय कुनै कहिलेकाहीँ चाहिँ टाइम मिल्दैन थियो पढाइको टेन्सन अनि उता कामको गर्दाखेरि धेरै टाइम मिल्दैन थियो बोलिरहन अनि मलाई मेरो मलाई आत्मामा बोल्न मन लागे पनि उसलाई भन्दिनँ थिएँ ठिक छ छोरी टेक केयर है आफ्नो आफ्नो ख्याल गर है आफ्नो ख्याल गर उसलाई जसरी हुन्छ खुसी होस् भन्ने मात्रै चाहन्थेँ म अनि साथीहरूसँग घुम्न जाऊ के गर आफूलाई खुसी राख छोरी भन्थेँ अनि त्यसपछि अनि कति गाह्रो भयो होला भनेर म कति टेन्सन हुन्थ्यो अनि कहिलेकाहीँ स्याड मुडमा भन्दा मामु पैसा ल्यायो सकिहाल्छ यतातिर उतातिर भन्थेँ के गर्छ है पुगेन भने भन न म पठाउँछु भन्थेँ अनि कहिलेकाहीँ के भर्यो भने हजार पन्ध्र सय पठाइदिन्थेँ हजार पन्ध्र सय पठाइदिन्छु र फिर्न पुगेन भन्थेँ पठाइदिन्थेँ कहिले गाडी ठोक्यो मामु गाडी सबै बनाउनु पर्ने भयो 5-6 हजार खर्च लाग्ने भयो भन्थे पुरानो गाडी किनेको खोइ के पार्ट्सहरू सबै इन्सुरेन्स गरेको थिइनँ भन्थेँ अनि पठाइदिन्थेँ पैसा जसरी भए कसरी कहाँबाट पठाइदिन्छ र मामु छोडिदिन्छु होस् भन्थेँ पढ्नको लागि गएको थिएँ कि कामको लागि के थियो पढ्न भनेर गएको पढ्नको लागि यहाँ 12 क्लास सकेर अनि नर्सिङ पढ्दै थिएँ
अनि तिन वर्ष भइसकेको थियो गएको, अस्ति अगस्तमै तिन पुरा भएर अब छ सात महिना मात्रै बाँकी थियो उसको पढाइ सकिनलाई। हजुर, यो अहिले पछिल्लो समय जुन समाचार आइरहेछ, मुनाको हत्या भयो, उनी सुत्ने शयन कक्षमा नै उनलाई गोली प्रहार भयो भन्न चाहिँ तपाईँलाई कहिले कसले खबर गर्यो यो चाहिँ? यो त अनि दुई तिन दिन भएको कुरा नभएको अनि हेरिरहेको थिएँ म त, व्यस्त भएरै होला भने नि त, त्यस्तो सोच्दै सोचिनँ। अनि त्यसपछि अनि तिन दिनपछि पो नानीले, नानीकै साथीले हेलो आन्टी भने, अनि हेलो आन्टी भनेपछि ला मलाई शङ्का लागिहाल्यो अब 100%। अनि नानीलाई पहिला हेरेँ, अफलाइन छ अझै पनि, अनलाइन छैन, मेरो म्यासेज पनि सिन भएको छैन। हेरेँ ल, अनि फोन गरेँ, फोनहरू त कुनै फोन लाग्दैन, दुई तिनवटा नम्बर थियो पहिलादेखिको चेन्ज गरेर, कुनै फोन लागेन। अब मलाई 100% शङ्का भयो, अनि हातगोडा सबै कामे थ खतरा खुत्रुकै भएर, अनि नानीलाई, छोरीलाई, त्यो साथीलाई फोन, नानी बोल न, फोन गर न छोरी भने बोलिनँ, त्यो पनि साथी पनि बोलिन सकिनँ। अनि उसको मामुलाई बोल्न लगाइछे, अनि मामुले फोन गर्नुभयो, उसको साथीको मामुले, अनि मलाई त 100% भइसकेको छ, मेरो छोरी त छैन भनेर है। अनि भगवान् के कस्तो, ए अनि मम्मीले बहिनी भन्नुभयो, अनि दिदी छिटो भन्नु न दिदी के भयो भने, मैले के भयो दिदी छिटो भन्नु न मेरो छोरीलाई के भयो भने, मैले नानी केही भएको छैन, को छ त्यहाँ घरमा भन्नु, छन् साथीहरू सबैजना भने, छिटो भन्नु न दिदी भने। अनि त्यसपछि दिदीले, नानी मुनाको कोठामा पुलिस आइरहेको छ अरे, पुलिसले के अरे छ अरे, कसैलाई हेर्न दिएको छैन अरे, के भएको थाहा छैन भन्नुभयो। दुई तिन दिन अगाडिदेखि अफलाइन भएको छोरी अब छैन मेरो छोरी भन्न मलाई थाहा छ। अनि मैले भने, दिदी अब आत्महत्या त गरिनँ होला, मेरो छोरी त त्यस्तो होइन, आत्महत्या गर्ने त होइन, मेरो मामुलाई म कति गर्छु भन्दै थिएँ, कति गर्छु कति गरेर देखाउँछु, गरेर देखाउनु छ मेरो मामुलाई, कति दुःख पाएको छ, मैले सुख दिनुपर्ने भनेर नानीले कति हौसला दिन्थे मलाई। मामु अब तिन पाँच छ महिना बाँकी छ पढ्न, पढिन्जेल चाहिँ पक्षी है, त्यसपछि उखुरु उखुरु कमाएर पठाउँछु पैसा। मलाई सानो बेलादेखि मेरो लागि मात्रै लुगा किनेको छ, हजुरले एक जोडी लुगा किनेर लगाएको छैन मलाई थाहा छ, मेरै थोत्रा लुगा लगाइसिन्थ्यो। अनि हजुरलाई नयाँ नयाँ लुगा किनेर लाउने, घुम्नु जाने, जे गरी गर्ने, हजुरको दिन आउँदैछ मामु, म गर्छु पगिसु है भन्थे। अनि ल ल छोरी नआत्यो मलाई, तर एकदम खुसी छु म, तिम्रो खुसी नै मेरो खुसी हो, तिमी खुसी रहनु मलाई चाहिँदैन छोरी, म तिमीहरूलाई राम्रो होस् मलाई चाहिँदैन, केही चाहिँदैन, म एकदम खुसी छु, तिमीलाई चाहिँ तिमी चाहिँ खुसी रहौ, के चाहिन्छ भन, म जसरी पनि गर्छु, जे गरे पनि गर्छु भन्थेँ मैले। अनि मामुलाई गर्छु भन्थेँ, अनि त्यतिकै त्यति त्यस्तै भयो। धेरैजना दर्शकहरूले हेर्न खोजिराखेको छ के भएको थियो उसको बारेमा, अलिकति जान्न खोजिराख्नु भएको छ, उनको न्यायको निम्ति पनि उनलाई शुभेच्छा राख्नेहरूले पनि उनको बारेमा जान्न खोजिराखेको छ, यो विषयमा के बताउँथिन् मुनाले? नानीले त अस्ति भर्खर पुस, यो पुस गएको पुस महिनासम्म त केही थिएन उसको कोही छ। अनि नानी बिहेको कुरो आएछ छोरी भन्दा, नकराइसु न मामु, मेरो टार्गेट पढ्ने हो, पढ्छु म, आफै पढ्छु, आफै मेरो भविष्य म आफै बनाउँछु, अरूको पछि लाएर अरूको देखेर गर्दिनँ, हेप्छन् पछि म आफै स्ट्रङ भएर म गर्छु छु मामु। मलाई मैले यो नर्सिङको लाइसेन्स निकालेपछि, जागिर खाएपछि मलाई छिट्टै मलाई ऊ दिन्छ,
त्यहाँको के ग्रिन कार्ड दिन्छ अनि मलाई सिटिजन निकाल्न धेरै टाइम लाग्दैन, कसैको भर पर्दिनँ मामु, मलाई चाहिँदैन, नगरिसो न भन्थेँ कि कसैको कुरा आउँदा पनि मान्दिनँ थिएँ, सुन्नै मान्दिनँ थिएँ, न प्लिज नभनिसो न मलाई बिहेको कुरा भन्थे, अनि कोही साथी पनि बनाएकी थिइनँ त्यति बेलासम्म, होइन बोयफ्रेन्ड पनि थिएन, ऊ एक्लै बस्थेँ। अनि त्यसपछि पुसको महिनामा चाहिँ मेरो छोरीको बर्थडे मनाउन गएको रहेछन् साथीहरू लिएर गएछिन् पार्टीमा, मतलब होटेलमा, अनि बर्थडे मनाउँदा मनाउँदै अर्को टेबलमा खाइरहेको एउटा अब केटाले चाहिँ उसलाई वाच गरेछ, होइन कुहिरे त्यहाँको कुहिरे अरे भएको जन्मेको, अनि त्यो केटाले वास गरेपछि अनि नानी तिमीलाई अनि उसले प्रपोज हानेछ, नम्बर मागेछ, फोन नम्बरसँग सेयर गरेछन्, होइन सेयर गरेपछि पछि कुरा भएछ, अनि अनलाइन कुरा भएपछि अनि म तिमीलाई मन पराउँछु भनेर यताउति भन्यो मामु यो केटाले भन्नु, मलाई फोटो पनि सेन्ड गरी, अनि त्यहाँबाट यस्तो यस्तो भनेर सबै बताएँ, अनि यस्तो यस्तो भयो मलाई मन पराउँछ भनेर कुरा भएको थियो, होइन सबै कुरा बताउँथ्यो नि घरमा, सबै भन्थे, अनि पछि चाहिँ बिचमा एकचोटि अनि एकचोटि ब्लेक अनि उसको साथीले मलाई कोर्ट म्यारिज गर्नुपर्छ, अब कोर्ट म्यारिज गरौँ अनि मेरै फ्ल्याटमा बस्न आऊ भनेको भने गर्छ भन्दै थिएँ, अनि मैले हेराउनुपर्छ नानी जुरिया छ छैन के छ हेराउनुपर्छ छोरी नगर, मेरो पनि त्यस्तो भयो, तिम्रो पनि त्यस्तो नहोस्, सबै फेरि आमा छोरी नै त्यस्तै भन्छन् दुनियाँले कुरा काट्छ भनेर मैले भनेको थिएँ, अनि त्यसपछि बुझ्छु मामु राम्रोसँग बुझ्छु पहिला भनेको थिएँ, अनि पछि राम्रो छ मामु एकदम बानी बेहोरा एकदम राम्रो छ, सोझो छ, एकदम ज्ञानी छ, नेपालीहरू भन्दा पनि राम्रो ज्ञानी, यताउति शङ्का नगर्ने यस्तो उस्तो, मलाई ठिकै लाग्छ विदेशीहरूको ऊ पनि यहाँको ऊ भनेर भनेको थिएँ, छोरीले पनि मन पराएन मलाई भनेको थिएँ, मन पराएको थिएँ उसले पनि, अनि फेरि आफू जस्तै राम्रो रहेछ त्यो केटा पनि सुन्दर, होइन अनि जोडी ठ्याक्क मिल्ने, अनि फोटो पठाएको, अनि मैले पनि तिमीलाई मन मिल्छ ठिक छ भने ओके छ नि त ल राम्रो छ भने तिमीहरूको मन मिल्छ भने हुन्छ भनेको थिएँ मैले, अनि पछि फेरि दुई चार महिना पछि नानीले अनि अलि स्याड जस्तो भएर कुरा गर्दै थिएँ, मामु त्यो खै ठिकै त्यति सेयर पनि गर्दैन अनि त्यति व्यवहारिक जस्तो पनि लागेन मामु, खै अब होस् होला त्यति कुरो अगाडि बढाउँदिनँ म त अब अहिले बिहेको लागि यताउति होस् भनेर भनेकी थिएँ नानीले, छोडिदेऊ छोडिदेऊ बाबा त्यस्तो छ भने कुरा मिल्दैन भने छोडिदेऊ तिमीले त्यस्तो सोच्दै नसोच है, गर पढ राम्रोसँग तिम्रो फ्युचर तिमी आफै बनाइरहेको छौ आफै बनाउन सक्छौ स्ट्रगल गर्न सक्छौ भनेर भनेको थिएँ, हस् भनौँ भनेको थिएँ, अनि कुरा त अनि हल्का हुँदैछ भन्थे मलाई, कुरा चाहिँ भइरहेको छ तर त्यो सोचेको छुइनँ त्यस्तो होस् गर्नु, उसँग चाहिँ ब्रेकअप भयो बिचमा के थियो, अनि मलाई त ब्रेकअप भयो भनेको थिइनँ हजुर, अहिले जुन तपाईँलाई फोटो पठाएको व्यक्ति र अहिले प्रहरीले गोली हान्ने शङ्कास्पद व्यक्ति भनेर जुन कोठामा ऊ गरिराखेको सिसिटिभीबाट जुन फोटोहरू अहिले सार्वजनिक गरेको छ त्यो व्यक्ति एक्टै हो कि फरक हो, यो चाहिँ के हो, फरक हो फरक हो, त्यो तपाईँको छोरीले मन पराए मान्छे होइन, होइन होइन त्यो त होइन, मेरो छोरीले मन पराए त 25-26 वर्षको सानो पुच्छे छ, ऊ जत्रै देख्छ राम्रो छ केटा पनि हजुर, अनि त्यो त होइन त्यो बुढो मान्छे त होइन, यो जुन बुढो मान्छेको बास विषयमा चाहिँ केही भन्नुहुन्थ्यो छोरीले जुन अब यति बेला प्रहरीले किन ऊ गर्यो के गर्यो भन्ने पनि त अब शङ्का होला कि छोरीले बताएको थिइन् कि, त्यस्तो केही भनेकी थिइनँ कोहीसँग, त्यस्तो यस्तो उस्तो केही कुरै गरेको थिइनँ कोहीसँग, मलाई बरु म्यानेजरहरूले एकदम राम्रो मान्नुहुन्छ मलाई, त्यो पहिला काठमाडौँ करीमा काम गरेको मेरो छोरीले सुरुमा चाहिँ त्यहाँ गएर त्यहाँ गरेको भएर, अनि पछि त्यो अनि अहिले चाहिँ मोबाइल मोबाइलको उसमा डिपा के अरे मोबाइलको के भन्छ नि स्टोरमा कम्पनीमै मोबाइल कम्पनीमा काम गर्थिनँ होइन, अनि त्यसपछि स्टोरै होला जे होस् मोबाइलहरू बिक्री गर्ने, अनि त्यहाँ काम गर्थिनँ, अहिले चाहिँ पछिल्लो समय अनि
त्यहाँ पनि कस्तो राम्रो मान्नुहुन्छ, मलाई तिमीलाई म्यानेजर बनाइदिन्छु भन्नुहुन्छ, मतलब पर्फेक्ट भएर तिम्रो अनि बिजनेस हेर्छु मामु, बिजनेस पनि मैले सबैभन्दा राम्रो गरेँ भनेर मलाई बधाई कङ्ग्रेचुलेसन भनेर दिएको लेटर पनि पठाइदिएको थिएँ मलाई होइन, वर्षभरिको बिजनेसमा राम्रो गरेँ भनेर। अनि त्यसपछि उता काठमाडौँ गरेको साहुहरूले पनि मलाई नेपाली नै हो कति माया गर्नुहुन्छ, अनि कहिलेकाहीँ तिम्रो छुट्टीमा म यहाँ आएर काम गर्न मन लाग्यो भने गर है, ओटी गर्दा हुन्छ भन्नुभएको छ। मलाई फुर्सद भयो भने अनि जाँगर लाग्यो भने म उता गएर काम गर्छु, कहिलेकाहीँ घुम्न जान्छु। डिप्रेसनमा पनि जानु भएन नि मामु, पैसा पैसा भनेर पनि हुँदैन, अनि रिलिफ पनि हुनुपर्छ, मतलब अलिकति इन्जोय पनि गर्नुपर्छ होइन। अहिले पछिल्लो समय जुन यो यो घटना घट्नभन्दा अगाडि बिहिबारदेखि छोरीसँग कुरा भएन भन्नुभयो, त्योभन्दा अगाडि उनको बोल्ने शैलीहरूमा उसको अनुहारको एक्सप्रेस के भन्छ त्यो एक्सप्रेसनमा केही परिवर्तन आएको अनुभव गर्नुभएको थियो अथवा बोलीचालीमा केही डराएको त्यस्तो किसिमको अनुभव गर्नुभएको थियो? खासै त्यस्तो त थिएन, मलाई राम्रैसँग कुरा गर्थिन्, हजुर कुरा राम्रैसँग गरिरहेको थिइन्, अनि त्यस्तो डराएको यस्तो केही मलाई सेयर पनि गरिनन्, केही भनिनन् पनि, अनि त्यस्तो केही पनि थिएन। जस्तो कि यो घटना घटिसकेपछि अमेरिकाबाट त्यहाँको प्रहरीले अनि अब एम्बेसीहरूले तपाईँलाई सम्पर्क गर्ने, अब छोरीको बारेमा केही जानकारी दिने अथवा छोरीको त्यो सब लिनको निम्ति उता आउने अथवा यता पठाउने त्यो विषयमा के कुरा भएको छ अहिले पछिल्लो समय? मलाई चाहिँ अहिले अब खै के गर्नुहुन्छ भनेर सोधिरहेको थियो, अनि मैले त अब यहाँसम्म ल्याउन सक्ने मेरो त क्षमता छैन नि त, आर्थिक अवस्था एकदम कमजोर छ नि त, म एक अब सिङ्गल भएर बसेको धेरै वर्ष भइसक्यो होइन, 7-8 वर्षभन्दा बेसी भइसक्यो स्ट्रगल गरेर, एक्लै नानीलाई कति गरेर पढाएँ, कति ऋणपान गरेर पढाएँ, अनि त्यसपछि त्यहाँसम्म कसरी पुर्याएँ होला, म एक्लै सङ्घर्ष गरेर गरे हो, अनि त्यसपछि त्यहाँसम्म गएर अब त्यो मगाउने कुरा यताउति गर्नु त मेरो क्षमताले भ्याउँदैन नि त, उसको बाउले कोही पनि सपोर्ट गर्दैन, एक रुपियाँ पनि सपोर्ट गर्दैन होइन, मेरो छोरीलाई त्यो कहिले उसले सँगै बस्दा पनि कति कुटेको छ, 5 रुपियाँको लागि कति कुटेको छ, एकपटक 100 रुपियाँ दिएर दुध किन्न पठाएर रहेछ पाउरोटी र दुध खान्छु भनेर ल्याइसे, नानीले त्यो बेला पनि जाम कुटेर झनै मारेर म बाथरुममा नुहाउँदै गर्दा निस्केर बचाएको छु मैले, नाङ्गै भएर पनि टावल बेर निस्केर मैले छोरी बचाएको छु, किन दुध ल्याइस् पाउरोटी मात्रै खाँदा हुन्न थियो, बाँच्दिन थिएस्, दुध किन ल्याइस् भनेर कुटेको कुटे मार्न लगाइस् यत्रो बच्ची कति अन्त 9-10 वर्षको बच्चीलाई कुटेर त्यसरी बचाउँथेँ मैले, एउटा अन्डा उसिन त्यो पनि किन सबै देश 3 भाग लगाएर 3 जनालाई पुरा 3 भाग एउटा अन्डा भनेर कुट्थ्यो मलाई पनि त्यतिकै खाएको न्युमा, अनि त्यहाँबाट 1 भाग अनि त्यो छोरीलाई खान पाउँदैन भनेर कहिलेकाहीँ मासु ल्याएर पकायो भने त्यो यो कुर्सी उचालेर मलाई हान्न खोज्थ्यो, ए मासु खाने त म चाहिँ यो गोरुले जस्तो दुःख गर्ने सिपाहीमा मलाई कति पेल्छ, हाकिमहरूले सिपाहीले मैले प्रहरीमा हुनुहुन्छ तपाईँको श्रीमान उसमा हो आर्मीमा, अनि त चाहिँ भैँसीले जस्तो बसेर खाने म चाहिँ गोरुले जस्तो दुःख हान्न खोजेको म बोलेको भए हान्थ्यो, बोलिनँ थर कामेर बसेँ, अनि त्यस्तो खाएको भाँडाहरू देखेपछि कुटिहाल्ने नि खोजेर कुटिहाल्ने, ऊ त अब टन्न खाने नि त पल्टनमै खाने नि त, अनि होटेलमा पनि खाने मलाई त खाइरहनु पर्छ कुचु कुचु भन्ने खाइरहने, हामीले खाएको थियो नि कुटेर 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 गरेर त्यस्तो गरेर मैले मेरो छोरीलाई कसरी हुर्काएँ, त्यो छोरीकै लागि म बसेको, सुरुमा पेटमा आएदेखि मलाई टचर भएर केही खाएको देखेँ, एउटा एक गिलास जुस ल्याइदेऊ न भन्दाखेरि कहिले जिन्दगीमा नल्याउने, मैले एक गिलास जुस ल्याएर खाँदा कुट्ने ए जु भनेर खाने, जुस खानुपर्ने तँलाई पानी खाँदा हुँदैन अन्त कुट्ने, त्यस्तो त्यस्तो गरेर कति गरेर म त्यो नानीको लागि भनेर बसेर सङ्घर्ष गरेर हुर्काएर त्यहाँसम्म पुऱ्याएको थिएँ नि त, मैले त्यो बच्चा छोडेर हिँड्या भए त्यसले त पशुपतिमा कचोरा लिएर माग्न राख्थ्यो स्योर भनेर मैले त्यस्तो माइन्डको, मलाई त्यसले कतिसम्म पनि गरेको छ भने होइन मेरो यहाँ हातमा बोलेको हो, म झुटो बोले भए बत्तीले सक्यो मारि मरिजाउँ अहिले नै होइन, कसैले मलाई झुटो बोलेको भन्छ भने है मलाई भन्छ भने मेरो अगाडि ऊ आएर होइन भन्न सकोस्, मलाई कमेन्टमा दुनियाँ गाली गरिरहेछ कोही कोहीले होइन, गाली गर्ने मान्छेलाई के भन्छु म, बत्तीले सकोस् घाम सूर्य लागेको छ सकोस् अहिले मरिजाउँ होइन,
झुटो एउटा शब्द निस्केको रहेछ भने मलाई त्यसले आफ्नो साथीलाई ल्याएर टन्न होटेलमा मासु र रक्सी खाएर पैसा तिराएर अनि ल्याएर मलाई यहाँ योसँग सुत म छु सुत कसले के भन्दैन भन्थ्यो मलाई अनि त्यस्तो भन्दा म रात भइरहेर मैले अनि कसैलाई भनिस् भने म बन्दुक ल्याएर गोली हानिदिन्छु भन्थ्यो मलाई फ्ल्यास गरिस् भने बन्दुक लिएर कहिलेकाहीँ राति पनि बन्दुक लिएर आएर सुत्थ्यो नि त 12 बजे ड्युटी सकाएर त्यहीँ अगाडि हो उसको पसल मेरो पसलबाट त्यहीँ अगाडि हो नि त त्यसको ड्युटी त्यहीँबाट ड्युटी सकाएर आएर सुतेर बन्दुक लिएर बिहान राति उज्यालोमा नभई गएर थाहा पायो भने अप्ठ्यारो पर्छ अरे अनि बन्दुक बोकेर जान्थ्यो राति नै अनि त्यसरी डर लाग्थ्यो होला हान्छ होला मार्छ होला भनेर मैले कसैलाई भनिनँ कसैलाई अब अहिले यो छोरीको यो घटना घटिसकेपछि हजुरको हुन त म यो हजुरको श्रीमानसँगको कुरामा त्यति आउन खोज्दै थिइनँ अब यो छोरीको यो जुन भवितव्य भयो यो पछि हजुरको श्रीमानसँग कुराकानी भएको छ कि छैन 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 भएको छैन होइन कुरा भएन अब कस्तो भने होइन अब मलाई त पीडा परेको छ नि त मैले त अब के गर्ने छोरीको लागि भनेर कुनै शब्दहरू अहिलेसम्म उसले त मेरो बेइज्जत गर्नु गऱ्यो म डिभोर्स गरेँ म किन बाँच्नको लागि निस्क्यो भने त मलाई मार्थ्यो सिरो हो त्यहाँ बसिरहेको भए खाएरै सकिस् लाएरै सकिस् मैले 7 घर बनाउँथेँ काठमाडौँमा तैँले खाएर सकिस् भन्थ्यो जहिले मलाई जहिले भात गुन्द्रुक र भात खायो भने अलि ठिक ठिकै हेर्थ्यो अलिकति मिठो मसिनो यताउति ल्याएर खायो कि अनि हानिहाल्ने हो अनि त्यसपछि अनि त्यसो गरेर बाँच्नको लागि मात्रै म निस्केर बसेको हो नि त त्यत्रो मैले घर बनाएको थिएँ 12-15 वर्ष व्यापार के अरे फोटोग्राफी पसल चलाएर होइन स्टुडियो चलाएर घर बनाएको थिएँ 2 तलाको थानकोटमा त्यो घर पनि छोडेर म किन निस्केँ त उसको पेन्सन आएको थियो पेन्सन छोडेर निस्केँ किन आफ्नो ज्यानकुटभन्दा ठुलो केही होइन आफ्नो छोरीको सन्तुष्टिभन्दा केही छोरी पनि छोरीलाई टर्चर भयो पढ्न सकिनँ 7 कक्षा पढ्थेँ त्यति बेला म मामु पढ्न सक्दिनँ यहाँ बसेर त निस्क्यौँ हामी त छुट्टै बसौँ सक्दिनँ म मामु मेरो पढाइ बिग्रिन्छ भने अनि म छुट्टै बसेँ उसको लागि पनि छोरीको भविष्यको लागि मागेर गरेर जसरी पनि भाँडा माझेर फेरि म एक्सिडेन्ट परेर घाइते मान्छे हो मलाई पुरै यो ज्यानका चाकुचुक पारेर 62 सालमा किच्याएर उसैले बाइकको पछाडि राखेर किच्याइदिया हो टाउको सोको फुटेर म दबाई खाइराखेको छु अहिले पनि यो काचाकुचुक हड्डी यो खुट्टा धोधोबार नहुँदैन भाँचिएको छ सबै काचाकुचुक अनि दबाई खाइरहनु पर्छ त्यस्तो अवस्थाको मान्छेले काम गरेर खाने काम अनि फोटो स्टुडियो पसलमा टेक्न दिएन त्यो पेन्सन निस्केपछि पैसा खाएर सकिहाल्छस् तैँले त नजा भन्ने घर बसेपछि यो त को नाठासँग घुम्न गई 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 कोसँग गई भन्ने दुनियाँलाई हल्ला गर्ने बेइज्जत गरिदिने यति गरेछ म आफ्नो ज्यान बचाउन डिभोर्स गरेर निस्किएर बस्दा पनि उसलाई गरी खाओस् भनेर त्यत्रो छोडेर उसलाई मैले मेरो शान्तिको उसले मलाई ब्लेम लगाएर दुनियाँ यति गर्थे दुनियाँ नाठो लिएर हिँड्थे दुनियाँ गर्थे त्यही भएर मैले निकालिदिएँ भनेर बेइज्जत गरेर हिँड्यो मैले सहेर बसेँ केही भनिनँ होइन उसलाई त मैले के थियो केही थियो भन्दा मैले झुटो शब्द यो गर्थ्यो भन्ने भनिनँ मैले जे जे मैले भएको थिएँ त्यो मात्रै बोलेको छु कोहीसँग बोलेँ भने पनि होइन मैले होइन नि म छुट्टिसकेँ यसलाई ब्लेम लगाउनु नराम्रो शब्द केही बोले होइन होइन भएको भन्दा बाहेक केही बोले पनि छैन अहिलेसम्म अहिले पनि बोले होइन कोही होइन यो कुरा चाहिँ भन्न मेरो अगाडि आएर बोल्न सकोस् उसले होइन त्यसपछि अहिले हजुर अहिले चाहिँ ऊ यस्तो भयो पछि दुबई गयो होइन ऊ उसमा सेक्युरिटी के हो मा गएको विदेश गएपछि पनि त्यसको जेठी भाउजूले फोन गरेर त्योसँग मिलेर बसिस् भने तँलाई त हामी दाजुभाइ दिदीबहिनी दाजुभाइ कोही भन्न पर्दैन तैँले पाण्डे हाल नाम लिन पर्दैन भनेर अनि टर्चर दिएको दे गरेर यहीँ हुँदा पनि गर्थे त्यसले त्यसरी योसँग मिलेर बसिस् भने हामी भन्न पर्दैन भनेर भन्यो भाउजूले भनेर मलाई स्वयं भनेको छ उसैले उसकै मुखबाट भनेको छ अनि त्यसपछि अनि विदेश गएपछि पनि मलाई म त्यो डिभोर्स गर्दा पैसा दिनुपर्ने तिमीहरूको भाग दिने मात्रै कमाएर आउने हो डिभोर्स गर्ने हो भने गरौँ विदेशबाट अनि त्यहाँनिर थानकोटको भाडा पनि 1 तला भाडामा लागेको थियो त्यो भाडा उठाएर खाने होइन तैँले त्यो भाडा मैले राख्ने हो तैँले खाने होइन मेरो अकाउन्टमा हालिदिन्छन् तँ आफू गरेर खाने हातखुट्टा भाँचिया छैन हातखुट्टा चलुन्जेल गरेर खाने हो भनेर मलाई टचर दिएको दिएको गऱ्यो
अनि त्यसपछि फोटो पसल पनि बेचिदिइहालो उसैले होइन, मैले गरेर खान पनि पाइनँ अनि अरू थोक गरेर काम गरेर खान सक्ने मेरो क्षमता छैन, मेरो त जिउ बिग्रिएको नि त सबै कचक, मरेको मान्छे बाँच्या हो, म त मऱ्यो भने छोडिदिएको थिएँ उसले रोडमा, 15-20 मिनट पछि उठाएर लग्यो अरूले लैजा लैजा भनेर मात्रै। अनि त्यसपछि त्यस्तो मान्छेलाई कति टर्चर दिएर। दिदी मैले हजुरको यो अवस्थालाई मैले लामो गर्न चाहिनँ, अन्तमा जस्तो कि नानी मुनाको सबलाई लास्टलाई नेपाल लिएर आउनको निम्ति अब के कस्तो पहल गरिदियो सरकारले अथवा सम्बन्धित निकायले भन्ने चाहना छ। तपाईँले भन्नुभयो आर्थिक अवस्था राम्रो छैन, अब देश विदेशमा रहेको नेपालीहरूले पनि त अहिले विभिन्न किसिमले सहायताहरू गर्न सक्नुहुन्छ, यदि कसैले सहायता गर्न चाह्यो भने तपाईँले त्यो सहायतालाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न, के छ यसमा चाहिँ? गरिदिनु होला, मलाई त मेरो क्षमता छैन, म ऋण मैले ऋणमा पनि परेको छु, लोन पनि लिएको छु ब्याङ्कबाट पनि होइन, नानीको लागि भनेर अनि नानीलाई पढाउने, यो त्यो यो एक वर्ष जसरी पनि टिकाएर उसलाई जागिर खुवाउने बनाउँछु म, स्थिति पुर्याउँछु त्यो अवस्थामा, अनि त्यसपछि त मलाई टेन्सन हुँदैन भनेर मैले जसरी तसरी पनि टिक्नको लागि धेरै लोनहरू पनि लिएको छु होइन। अब म त्यहाँबाट नानीको सब मैले त अनुहार त हेर्नु छ नि, मेरो त एउटै सन्तान हो नि त, कुखुरितेको छ नि मेरो त, अनि मेरो एउटा नानी हो एउटै सन्तान हो, अनि त्यसको मेरो मुख हेर्नु छ, अब उसलाई मैले मगाउन सक्ने क्षमतै छैन कि, ल्याउन सक्ने क्षमतै छैन कि, अनि म उसलाई उसको मुख हेर्नको लागि के सहयोग गरिदिनु होला नै भन्छु म सबै। यदि कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन् अथवा कसरी सहयोग उपलब्ध गराउन सक्छन्, केही नम्बरहरू अथवा खाता नम्बर केही छ भने? मेरो अकाउन्ट नम्बर पनि छ होइन, हजुर, अनि युएसबाट म मेरो गोफन्ड पनि खोलिदिनु भएको छ होइन, मेरो मेरो लागि अनि आर्थिक सहयोगको लागि गोफन्ड पनि खोलिदिनु भएको छ, हजुरहरू त्यो सेयर गरिदिनु होला सबैलाई, अनि मनकारी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकेको सहयोग गरिदिनु, म पनि सहयोग गर्ने मान्छे हुँ, भोलि मैले सकेछु भने म दुःखी पीडितलाई सहयोग गर्छु, मेरो छोरीको नाममा पनि धेरै सहयोग गर्छु, म सहयोग गर्नै मर्ने हो, म अहिलेसम्म पनि सहयोग गरेरै बसेको हो, मैले सकेको सहयोग सबैलाई शारीरिक आर्थिकदेखि मानसिक पनि सहयोग गरेर आएको मान्छे हो, सबैलाई थाहा छ यो होइन, अनि म भोलि पनि बाँच्छु नि, म सहयोग अरूलाई अरूकै लागि बाँच्ने हो, अब म होइन मेरो छोरीको लागि गएको थिएँ, अब मेरो अरूको लागि मेरो दुःखी पीडितहरूको लागि सेवामा समर्पित हुन्छु गर्छु भोलि, तर अहिले मलाई यो अवस्था परेको बेला हजुरहरूले सहयोग गरिदिनुहोस् म दिन्छु, मलाई चाहिएको छ अहिले मेरो त्यो नानीको सब, मलाई अनुहार हेर्नु छ एकचोटि, त्यही प्लिज त्यो रिक्वेस्ट गर्छु। हस् दिदी धन्यवाद यहाँलाई, अन्तमा हामी पनि तपाईँ तमाम तमाम दर्शकहरूलाई यही अनुरोध गर्छौँ, मुना पाण्डे दिदीले भनिसक्नुभयो यति बेला हाम्री बहिनी हाम्री चेली हुन्, आफ्नै जन्मभूमिमा ल्याएर उनको अन्त्येष्टि गर्न सकियोस्, परिवारको अवस्था छैन, तपाईँले सक्नुहुने सहयोग गर्नुहोस्, हामीले यति बेला स्क्रिनमा परिवारको खाता नम्बर राखिदिएका छौँ, तपाईँले जे सक्नुहुन्छ त्यो सहयोग यो खातामा गर्न सक्नुहुन्छ, तपाईँ यति बेलासम्म हामीलाई हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद, अन्तमा यो भिडियोलाई सेयर गरिदिनु होला, हामी तपाईँलाई अनुरोध गर्छौँ, धन्यवाद।